हेलो गाइस, म चाहिँ अहिले लाल बजार जाँदैछु अलिकति सपिङ सब्जी किन्नुको लागि। तर हेर्नुहोस् आज पानी पुरा परिरहेको छ। हुन त यो असार महिना हो, पानी नपरोस् त किन। हेर्नुहोस् चम्साउने होइन असारे झरी देखाउँदैछु हजुरलाई। अनि यो गान्तोकको मेन ट्राफिक। अन्त अस्ति सुक्खा दिनमा पनि तपाईँहरूलाई मैले देखाएको थिएँ यो लाल बजारको भ्यू। आज चाहिँ पानी परिरहेको छ, त्यति बेला चाहिँ लकडाउन थियो, यस्तो भिड चाहिँ थिएन। अनि आज चाहिँ हेर्नुहोस् गाडीहरूको चहल पहल धेरै नै छ। हुन त अहिले अट चलिरहेको छ, अट गाडी भएर पनि ट्राफिक जाम चाहिँ पुरै हुँदैछ। पानीमा भिज्दै भए पनि जाँदैछु बजार। सुपर मार्केट देख्नुहुँदैछ। यसमा चाहिँ यो बजारमा चाहिँ फरेन गुड्सहरू प्रायः पाउन सक्नुहुन्छ, मतलब फरेन गुड्सहरू पाउँछ। हेर्नुहोस् यहाँ म अर्ग्यानिक मार्केट आइपुगेँ। यहाँ त अर्ग्यानिक भेजिटेबल्सहरू पाउँछ। यहाँ चाहिँ वेलकम टु अर्ग्यानिक मार्केट। अब सब्जी चाहिँ के रहेछ हेरौँ है त। पानी परेकोले गर्दा बिजोकै भयो। अर्ग्यानिक बजार आइपुगेँ म। आज चाहिँ सब्जी सिस्नु लैजानु पर्ला जस्तो छ। आज चाहिँ म निङ्गुरे अनि सिस्नु लानु पर्यो। अनि मेरो दर्शकहरूलाई निङ्गुरो र सिस्नु पकाएर साइड म देखाउँछु होला। प्रतीक्षा साच्नुहोस्। सिक्किमको अचार मिठो हुन्छ। हेर्नुहोस् यो चाहिँ हाम्रो अर्ग्यानिक बजार हो। हेर्नुहोस् सिस्नु, अर्ग्यानिक सिस्नु हेर्नुहोस्। निङ्गुरो यो चाहिँ हाम्रो अर्ग्यानिक बजार भएकोले गर्दा यो चाहिँ हरियो छ। यो सुपर मार्केटको टप तालामा हो। अनि अघि म आएको बाटो तपाईँलाई देखाइरहेको छु। अब चाहिँ म मेन लाल बजारभित्र जाँदैछु। लाल बजार सुपर मार्केट झर्ने चाहिँ यताबाट हो। अब लाल बजार यो चाहिँ डेन्जोङ सिनेमा हल अहिले चाहिँ लकडाउनको कारणले, कोरोनाको कारणले एकदमै अहिले बन्द भएको छ। अनि यो चाहिँ लाल बजार हो। बस्तीको सब्जी आएको, टमाटर आएको, अर्ग्यानिक हाम्रो सिक्किमकै हो। यो सिक्किमको सदामको टमाटर आएछ। हेर्नु होला मेरो दर्शकहरू, पुरा पानीले भिज्दै रहेछ। कस ए हुन्छ हेर्नु होला हाम्रै सिक्किममा फलेको टमाटर मैले देख्नु पाएँ। अब चाहिँ लाल बजारभित्र म पस्दैछु। अब चाहिँ म
भिडियोलाई यहीँ स्थगित राख्नेछु। अनि यो दोकान चाहिँ म हाम्रो सिक्किम अनि गान्तोककै भ्युवर्सहरूलाई बताउन चाहन्छु। यो सप नम्बर रहेको छ 162 लालबजारभित्र। अनि यहीँबाट म प्रायः सबै सामानहरू किन्छु। कोदोको पिठो, फापरको पिठो, थुक्पा, अनि यो फिङहरू भयो, अनि टिमुरहरू भयो, गुन्द्रुक भयो, सबै यहीँ दोकानबाट किन्छु। यदि तपाईँहरूलाई पनि चाहियो भने तपाईँले यो दोकानमा गएर किन्नु सक्नुहुन्छ। उहाँले 10 रुपियाँ 5 रुपियाँ अलिकति कम्ती दाम मिलाएरै दिनुहुन्छ। अनि सामान पनि एकदम फ्रेस पाउनु सक्नुहुन्छ तपाईँहरूले। अनि विशेष गरी कोदोको पिठो पनि अरू ठाउँ भन्दाखेरि उहाँकोमा अलिक सस्तै पाउँछ। तपाईँहरू यहाँ जानु सक्नुहुन्छ। अनि यो हेर्नुहोस्, आज पानीझरीमा किनेको निङ्ग्रो। आज चाहिँ म निङ्ग्रोको सब्जी बनाएर देखाउँछु। हुन त अगाडिको एपिसोडमा तपाईँहरूलाई मैले सिस्नु बनाएर देखाइसकेको छु। तर यो ब्लग चाहिँ अलिक बनाउनु ढिलो भयो। त्यसैमाथि पनि अब यो नेटवर्क नभएकोले गर्दा अपलोड हुनै साह्रो पर्दैछ यो दिनहरूमा। अनि दर्शकहरू, तपाईँहरू मेरो भिडियोहरू हेर्नुको लागि कति पर्खिरहनुहुन्छ होला है। त्यसको निम्ति म तपाईँहरूसँग माफ माग्छु, किनभने यो अहिले बर्खा झरीले गर्दा नेटवर्क एकदमै प्रब्लम भइराखेको छ। हेर्नुहोस्, मैले यो निङ्गुरो चाहिँ केलाइसकेर पनि उमाल्दैछु। यो टमाटरमा एउटा उमाल्दैछु। अनि यो चाहिँ मैले अलिकति तेल लगाएँ। अनि यो चाहिँ निङ्गुरोलाई कसरी बनाउनु भनेर हरियो खोर्सानी अनि लसुनलाई मैले झाटेको। अनि यसरी प्याज, हरियो खोर्सानी, लसुन अनि अलिकति काँचो खाने तेल मिसाएर तपाईँहरूले बनाउन सक्नुहुन्छ। अनि टमाटर चाहिँ मैले आज यो चपरमा चप गर्दैछु। हुनु त मैले यो बोइल चाहिँ गरेको। अनि यसमा चाहिँ हामीले बदाम मिसाउन सकिन्छ। अनि जसकोमा चपर छैन उहाँहरूले चाहिँ सिलौटोमा मजाले पिस्नु सक्नुहुन्छ, यो टमाटरलाई पनि बदामलाई पनि। अनि यसरी गिल्लो अचार जस्तै चटनी जस्तै पिसेर पनि लाउनु सक्नुहुन्छ। यो चाहिँ अलिक मैले आज ड्राई नै बनाएको छु। अनि कतिजनाले टमाटरलाई स्लाइस गरेर काँचै खानु मन लाग्नेहरूले काँचै पनि लाउनु सक्नुहुन्छ प्याजसँग। अनि तपाईँहरूले मसिनो खालको प्याज छ भने मजाले राउन्ड राउन्ड काटेर पनि लाउनु सक्नुहुन्छ। हेर्नुहोस्, यो मैले चप गरिसकेँ। अनि अब यसलाई मजाले मिक्स गर्छु। अनि यसमा म त्यो जुन उमालेर राखेको, बोइल गरेर राखेको निङ्गुरोलाई पनि लाउँछु। विशेष गरी तपाईँहरूले निङ्गुरो चाहिँ फ्यात्तै खानु मन लाग्यो भने तपाईँहरूले मजाले कुकरमा सिटी लगाएर 1 सिटी जस्तो लगाएर निकालेर चिसो पानीमा धोइवरी अलिक निचोरेर लगाएर बनाएर खानु सक्नु पनि हुन्छ। अन्त कतिजनाले काँचो काँचो खानु मन लाग्यो भने भाँडामै उमाल्दा पनि हुन्छ निङ्गुरोलाई। अब यो निङ्गुरो चाहिँ एकदम प्योर अर्ग्यानिक हो नि त। अनि विशेष गरी यसमा केही मिलावट छैन है। अनि हेल्दी पनि हो। अनि यो निङ्गुरेको यो जुन सलाद भनौँ कि अचार भनौँ, यसमा चाहिँ अब तेल पनि कम्ती लगाएको हुन्छ। अन्त हेल्दी हुन्छ नि त यो मैले अलिकति मरिचको धुलो पनि लाउँदैछु। अनि यो चाहिँ सोया सस। अब यसलाई मजाले चलाउने अनि मजाले फिटेर चाहिँ निङ्गुरोको अचार खाने। कतिजनाले यो बनाएर खानु जान्नु भएको छैन भने चाहिँ निङ्गुरोलाई यसरी बनाएर खानु पनि सक्नुहुन्छ। अनि निङ्गुरोलाई किनेमासँग बनाइ खानु सक्नुहुन्छ, छुर्पीसँग बनाइ खानु सक्नुहुन्छ, निङ्गुरो र आलु मात्रै बनाइ खानु सक्नुहुन्छ है। अनि यो चाहिँ मैले तिल लगाउँदैछु। अनि विशेष गरी अब हाम्रो गाउँ बस्तीमा पाउने चिज है यो सब्जीहरू, यो एकदमै है कतिजनाले बनाएर खानु जान्ने नभएर चाहिँ अब कतिले निङ्गुरो मन पराउँदैन है। तर अब बनाएर खानु जान्यो भने सबैले निङ्गुरो मन पराउँछ। अनि हाम्रो गाउँ बस्तीको सागसब्जीहरू बिक्री हुन्छ नि त। हाम्रो लोकल कुरालाई हामीले फोकस गर्नु पर्यो नि त। हेर्नुहोस्, यो उमालिरहेको निङ्गुरो कति राम्रो कलर देख्दैछ, हरियो देख्दैछु मैले पनि। अनि तपाईँहरूले पनि देख्नुहुँदै होला। अनि यसलाई मजाले मिक्स गर्ने, फिट्ने अनि खाने। निङ्गुरेको अचार अनि दाल भात खाँदा पनि मिठो हुन्छ। विशेष गरी मेरो भ्युअर्सहरूलाई भन्न चाहन्छु, मेरो यो भिडियोलाई आज मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। यो अचार बनाएर देखाउँदैछु, हेर्नुहोस् कति सुन्दर, कति डिलिसियस
देख्दैछ। तपाईँहरूले पनि यसरी बनाएर खानु सक्नुहुन्छ, विशेष गरी ओकेजनमा बनाइ खानु सक्नुहुन्छ। अनि विशेष गरी अहिले बर्खा माझ भएको कारणले धेरै प्रकारको निङ्गुरोहरू बजारमा उपलब्ध छ, अथवा गाउँ बस्तीमा तपाईँहरूको छ भने टिपेर यसरी बनाएर खानु पनि सक्नुहुन्छ। यस्तैमा चाहिँ तपाईँले बदामको बदली छुर्पी लगाएर खानु पनि सक्नुहुन्छ। हेर्नुहोस् कति राम्रो देख्दैछ। यो चाहिँ अहिले मैले बनाइसकेँ, अब चाहिँ म सर्भ गर्नेवाला छु। अनि आजको लागि यति नै। अब अर्को ब्लग लिएर फेरि पनि म तपाईँहरूको समक्षमा उपस्थित हुनेछु। तबसम्मको लागि बाई।